नमस्ते। परिवर्तनको अभियान नेपाल इनिसिएटिभ अफ चेन्जको यो संवाद श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। इनिसिएटिभ अफ चेन्ज नेपालको यो चाहिँ हाम्रो संवादमा हामीले चाहिँ देशमा विभिन्न क्षेत्र भाषा धर्म बोल्ने व्यक्तिहरूलाई चाहिँ कार्यक्रममा ल्याएर उहाँहरूसँग साक्षात्कार गरेर यो कसरी चाहिँ भाइचारा बढाउन सकिन्छ, कसरी चाहिँ विश्वासको वातावरण निर्माण गर्न सकिन्छ नेपाली नेपाली बिचमा, किनकि नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक र बहुजातीय राष्ट्र भएको कारणले गर्दा कसरी समुदायहरूलाई चाहिँ जोड्न सकिन्छ भन्ने विषयमा यो हाम्रो खोजमा हामीले विभिन्न पाहुनाहरूसँग कुराकानी गर्ने गरेका छौँ। कहिले मधेसका पाहुनाहरूसँग कुराकानी गर्छौँ, कहिले पहाडका पाहुनाहरूसँग कुराकानी गर्छौँ, कहिले हिमालका पाहुनाहरूसँग कुराकानी गर्छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ ओरिजिनल्ली मधेसबाट हुनुहुन्छ र उहाँ चाहिँ युवा उद्यमी तथा अभियन्ता हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मनिष झा। मनिष सर स्वागत छ। धन्यवाद मनिष सर। यो मैले भनिहालेँ ब्याकग्राउन्डमा थोरै हाम्रो कार्यक्रमको उद्देश्य यस्तो छ भन्ने हिसाबले तपाईँ आफैबाट सुरुवात गर्न चाहन्छु। तपाईँ मधेसी समुदायबाट हुनुहुन्छ तर यद्यपि तपाईँ चाहिँ पहाडमा बसेर काम गर्ने सिलसिलामा धेरै वर्ष यतै व्यतीत गर्नुभएको छ र तपाईँले कुनै एउटा मधेसी समुदाय भएकै कारणले गर्दाखेरि विभेदको चाहिँ घटनाहरू झेल्नु परेको काहीँ कतै त्यस्तो छ पर्सनल लाइफमा, त्यहाँबाट सुरुवात गरौँ सर। मैले विभेदको घटना फेस गर्नु परेको त्यो कलेजमा एउटा दुइटा छिटपुट घटनाहरू थिए। हजुर, म प्राइभेट कलेज यहाँ काठमाडौँमा पढ्थेँ, सान इन्टरनेसनल भन्ने कलेजमा, जहाँ चाहिँ म फर्स्ट ब्याच थिएँ, त्यहाँको ब्याचलरको फर्स्ट ब्याच थिएँ र त्यो त्यहाँ चाहिँ अलि पहाडी समुदायका साथीहरूले अलि बुलिङ हिसाबले मर्स्याए धोती भन्ने किसिमको त्यो थियो। तर मलाई त्यो बाल्यकालमै पहाडी समुदायहरूमा पहाडी समाजहरूमा धेरै वर्ष बसिसकेको हुनाले बुवाको यो उहाँको जागिरको सिलसिलामा धेरै जिल्लाहरूमा सरुवा हुँदाखेरि सँगसँगै मेरो पनि सरुवा हुन्थ्यो र त्यही अनुसार स्कुलहरू परिवर्तन हुँदै गर्दाखेरि मैले बाल्यकालमा नेवार समुदायका दिदीबहिनीहरूसँग भाइटिका लाउने होइन अनि मुस्लिम समुदायकोसँग साथीहरूसँग गएर उनीहरूको ईद बकरिदहरूमा सेलिब्रेट गर्ने यो सबै विभिन्न संस्कार संस्कृतिहरू फेस गरेको हुनाले मलाई चाहिँ म आफूमा एकदम फ्लेक्सिबल थिएँ यो कुराहरू। र एउटा इङ्ग्लिसमा स्टेटमेन्ट छ कि इफ यु डोन्ट अन्डरस्ट्यान्ड युर सेल्फ यु विल नेभर अन्डरस्ट्यान्ड द वर्ल्ड भन्छ। यदि तपाईँ आफूलाई चिन्नुहुन्न भने तपाईँ विश्वलाई संसारलाई चिन्न सक्नुहुन्न। त्यसैले म आफूलाई अझै पनि चिन्ने प्रयास गरिरहेको छु र त्यो विभिन्न छिटपुट घटनाहरूको क्रममा यसलाई कसरी ह्यान्डल गर्ने त भन्ने अनुभव थियो। त्यसैले मैले अहिलेसम्म पनि म मधेसी भएको कारणले गर्दा जिन्दगीमा एकदमै त्यो पटक पटक आफूलाई हन्ट गरिरहने घटनाहरू हुन्छ नि, हजुर, त्यो घटना चाहिँ मैले अहिलेसम्म फेस गरेको छैन, त्यो गर्नु परेको छैन। किनकि त्यसलाई त्यो घटना किन हुन्छ त भन्ने कुरा मैले बुझेकोले गर्दा सायद मैले त्यसलाई सन्तुलन गर्न सकेँ, व्यवस्थापन गर्न सकेँ अहिलेसम्म र सकिरहेको छु। र मलाई कहिले पनि म मधेसी भएकोले गर्दा म हेपिएला, हेप्नु पर्ला वा त्यसको शिकार बन्नु पर्ला भनेर त्यो डर पनि लाग्दैन मलाई, किनकि म व्यक्तिगत रूपमा तपाईँले अघि भन्नुभएको जस्तै मैले आफूलाई यो देशको एउटा नागरिकको रूपमा वा सक्षम नागरिकको रूपमा ममा के गुण हुनुपर्छ, के क्षमताहरू हुनुपर्छ मैले त्यो तयारी गर्ने हो। म एउटा समुदायको व्यक्ति म खुम्चिएर कतै आफूलाई प्रस्तुत गर्ने र त्यसरी नै आफूलाई तयार गर्ने हो भने त त्यो जहिले पनि म आफै शिकार भइरहन्छु, अरूले गर्नै पर्दैन। निश्चय नै यो साम्प्रदायिकताबाट माथि उठ्नै पर्छ हामी, त्यही हो हाम्रो कार्यक्रमको मूलभूत उद्देश्य पनि। जुन हिसाबले चाहिँ आज हामी चाहिँ भाषा धर्म क्षेत्रको आधारमा चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ विभेद गर्ने गरेका छौँ, भले कोही कसैले काहीँ कतै फेस गर्नु नपरे पनि अधिकांश नेपालीहरूले आज पनि चाहिँ एउटा पहाडमा जन्मिएको कारणले गर्दाखेरि तराईमा जाँदाखेरि चाहिँ थोरै भए पनि एउटा टोपी लगाएको कारणले गर्दा उसले चाहिँ विभेद फेस गर्नुपर्ने अथवा चाहिँ तराईमा मधेसका जिल्लामा जन्मिएको कारणले गर्दा उसले चाहिँ पहाडमा जाँदाखेरि त्यो किसिमको एउटा हस्पिटालिटी नपाउने चाहिँ एउटा अवस्था छ। त्यस्तो अवस्थालाई चाहिँ पार गर्नको लागि हामीले के गर्न सकिएला सर? एउटा चाहिँ हेर्नुहोस्, जो मान्छे जस्तै मेरो काकाको छोराहरू, मेरो आफन्तहरू कतिजना छन्, ऊ कतै असफल हुँदाखेरि उसले आफूलाई कसरी पहिलो मूल्याङ्कन गर्छ भने कि म मधेसी भएकोले गर्दा मेरो मूल्याङ्कन यसरी भयो भनेर उसले आफ्नो स्वयं मूल्याङ्कन सेल्फ एनालाइसिस त्यसरी गर्छ। र म के जवाफ दिन्छु भने तिमी एउटा क्षमता भएको नागरिक भएको हिसाबले तिमीमा सबै क्षमता छ भने तिमी कतिचोटि हेपिएला, एकचोटि दुईचोटि हेपिएला, पटक पटक त्यो शिकार हुनु पर्दैन। तर अर्को पक्ष छ जसले हेप्न खोज्छ,
मधेसमा जाँदाखेरि पहाडीलाई मधेसमा गरिने व्यवहार र त्यसले गर्दाखेरि कतिजना माइग्रेट पनि हुनु पर्यो त्यो एउटा कुरा छ भने पहाडमा गरिने मधेसीहरूलाई व्यवहार त्यो अर्को कुरा छ. यसको कारण के हो त, यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर एकदम छोटकरीमा भन्दा कारण चाहिँ के हो, वास्तविकता बुझेकै छैन. हजुर. र त्यसमा सम्बन्धित सरकार पक्षहरूले स्टेक होल्डर्सहरूले आवश्यकता अनुसारको लगानी नै गरिदिएको छैन अहिलेसम्म. त्यो एउटा कुरा हो. र यसको समाधान, त्यो लगानी जब गर्न सक्छौँ त्यसको गहिराईमा गएर हामीले जब त्यो अध्ययन गरेर सबै कुराहरू सम्झाउन सक्छौँ मान्छेलाई, त्यसले नै समाधान हुन्छ. यो धेरै ठुलो जटिल कुरा होइन, यसलाई जटिल बनाइन्छ. हेर्नुहोस्, यसलाई जटिल बनाइन्छ, पहाडमा पनि त्यसरी नै जटिल बनाइन्छ, मधेसमा पनि बनाइरहेको छ. वास्तविकताभन्दा फरक रूपले त्यसलाई व्याख्या गरेर त्यसलाई अझै जटिल बनाउने र त्यो जटिल रहिरह्यो भने त्यसमा प्ले गर्न पाइन्छ, त्यसमा हामीले व्यापार गर्न पाइन्छ भन्नेहरू पनि छन्, सामाजिक र राजनीतिक व्यापारीहरू. र त्यसैले गर्दा हामीले यसलाई, यसको जटिल पक्ष के हो त, वास्तविकता के हो त, यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर छ. समस्या नभएको होइन, होइन समस्या हुँदै नभएको होइन, समस्या छन्, त्यहाँ धेरैवटा समस्या छन्. तर यसको समाधानको लागि के हो भने वास्तविकता र यथार्थ बुझाइएको छैन जुन बुझाइदिनुपर्ने थियो. महोत्तरीको जिल्लाको एउटा युवाले हुम्लाको बसाइ कस्तो छ भनेर बुझ्न थाल्यो भने भोलि गएर उसको हुम्लाको बारेमा सोच नै परिवर्तन हुन्छ. होइन, र गण्डकीको युवाले जुन कोही मधेसीलाई मर्स्याए धोती भैया भनेर भन्छ, उसले वास्तविकता के छ भनेर महोत्तरीमा गएर हेरोस् कि हाम्रो युवाले बोर्डर सेक्युरिटी कसरी गरिरहेछ हाम्रो, अनि उसप्रतिको रेस्पेक्ट फरक हुन्छ. तर अहिलेसम्म हाम्रो कुनै पनि राज्य संयन्त्रको कुनै पनि कार्यक्रमले, राजनीतिक दलको कुनै पनि अभियानले वा सामाजिक संस्थाहरूको कुनै पनि प्रयासहरूले यो गहिराईमा गएर काम गरिदिएन जुन आवश्यक छ. होइन, कतिवटा कुरा हेर्नुहोस् एकदम सिम्पल सामान्य रूपमा समाधान हुनसक्छ जुन हामीले प्रयास गरिरहेका हुँदैनौँ. कुनै कोठे बैठकले नै त्यो समाधान नगर्ला सबै, जो त्यो सोसाइटीमा गएर त्यो भिजेर त्यो बुझेर अनि बल्ल हामी गर्न सक्छौँ. त्यो प्रयासहरू गऱ्यो भने यसलाई समाधान गर्न सकिन्छ. यो चाहिँ परिवर्तनको अभियान नेपालको एउटा मोडालिटी चाहिँ दुईवटा समुदायको व्यक्तिलाई सरले भन्नुभयो जस्तै गरेर एक ठाउँमा ल्याएर चाहिँ त्यो अनेस्ट कन्भर्सेसनको बातबाट मिलाउने, त्यसले गर्दाखेरि एकअर्कालाई चिन्ने बातबाट हुन्छ र एकअर्काप्रतिको आत्मविश्वास अथवा एकअर्का रेस्पेक्ट र आफूप्रतिको चाहिँ पनि रेस्पेक्ट जगाउने काममा त्यसलाई सहयोग गर्छ भन्ने हाम्रो यो मोडालिटी छ. सरलाई लाग्छ यो मोडालिटीले चाहिँ हामी अगाडि बढ्ने हो भनेदेखि चाहिँ थोरै भए पनि अलिकति दुईवटा समुदायको बिचमा चाहिँ विश्वास अभिवृद्धि गर्न सकिन्छ भन्ने लाग्छ. लाग्छ, डेफिनेटली लाग्छ. किनभने हिन्दीमा एउटा स्टेटमेन्ट छ, बात गर्ने से बात बन्ती है. हजुर. जब कुरा नै गरिँदैन भने कुरा हुँदैन. त्यसैले गर्दा अहिलेसम्म पर्याप्त आवश्यकता अनुसारको मन्थनहरू भएको छैन. हामी बहस धेरै गर्छौँ. हजुर. होइन, बहसमा त हामी एकदमै च्याम्पियन नै छौँ. होइन, तर मन्थन गर्न आवश्यक छ नि. हामीले आउनुहोस् विचार गरौँ, बहसभन्दा पनि मन्थन गरौँ, र त्यहाँबाट एउटा कुनै विचारको उत्पत्ति होस् र त्यो विचारलाई हामीले बिस्तारै समाजमा अभ्यासको रूपमा रूपान्तरण गर्न सकौँ. जुन तपाईँहरूको यो प्रयासले, तपाईँ र मेरो भइराखेको कुराले नै दुईजनालाई त्यो सन्देश जान सक्छ नि. होइन, सो त्यो त्यो आवश्यक छ. त्यो अहिलेसम्म भएकै छैन नि. जनकपुरमा हामीले विगत 3 वर्षदेखि जनकपुर साहित्यिक महोत्सव भनेर आयोजना गर्न थाल्यौँ. हजुर. त्यो साहित्यिक महोत्सव आयोजना गर्दाखेरि स्रोत साधनहरू यताउति जुटाउन एकदमै चुनौतीपूर्ण छ. हजुर. त्यो समाजको लागि त्यो मन्थन किन आवश्यक छ भनेर त्यही समाजले पनि बुझ्न गाह्रो छ. सरलाई म थोरै एउटा सरले नै भन्नुभएको कुरामा जोड्न चाहेँ. जुन एउटा चाहिँ कम्युनल हार्मोनीको लागि चाहिँ व्यक्ति व्यक्तिलाई जागरुक गर्नुपर्छ र त्यो चाहिँ इन्स्टिट्युसनली नै हुनुपर्छ भन्ने खालको छ. यो समस्या भनेको यो हाम्रो समाजमा मात्रै हो कि अथवा व्यक्तिगत प्रेजुडिसेसहरू, डिस्क्रिमिनेसनहरू, त्यो चाहिँ एक अर्काप्रतिको नकारात्मक स्टिरियोटाइप्सहरूले गर्दा मात्रै भएको हो कि यो चाहिँ एउटा लङ स्ट्यान्डिङ, लङ हेल्ड इन्स्टिट्युसनल स्ट्रक्चरल कजेस पनि छ यसमा, के लाग्छ सरलाई? तपाईँले भन्नुभएको कुरा हामीले लगभग 16 शताब्दी 15 शताब्दीदेखि नेपालको इतिहास हेर्ने हो भने राज्य व्यवस्थाको वा व्यापारको वा शिक्षा नीतिको वा सामाजिक विभिन्न व्यवस्थाहरूको हामीले अभ्यास हेर्ने हो भने संस्थागत अभ्यास नै सबभन्दा ठुलो कमजोरी हो हाम्रो. होइन, यहाँ अहिले भनौँ न, मैले कुनै व्यक्तिको नाम लिँदै गर्दाखेरि ममा विभिन्न आक्षेप लाग्न सक्छ होला, तर हामी प्रधानमन्त्री यो आइदियोस् र यसले जादु गरेर चेन्ज गरिदियोस्
सबै परिवर्तन गरिदियोस्, एउटा कुनै व्यक्ति आओस् र विद्युत प्राधिकरण पुरै चेन्ज गरिदियोस् भनेर सोध्छौँ नि, तर हामीले कहिले पनि किन विधिमा ध्यान दिएनौँ, पद्धतिमा, पद्धति विकास गर्ने र त्यसलाई अभ्यास गर्ने भन्ने कुरामा किन संस्कारमा ध्यान दिएनौँ, होइन? सो यो कुराहरू भनेको त्यो इन्स्टिट्युसनल प्र्याक्टिस अहिलेसम्म हुँदै नभएको नै हाम्रो सबभन्दा ठुलो कमजोरी हो। हामी व्यक्ति केन्द्रित भइदियौँ तर त्यो व्यक्ति चाहिँ स्वार्थविहीन भइदिएन। समाजमा, मधेसमा राजनीतिक परिवर्तनको लागि वा सामाजिक रूपान्तरणको लागि मधेसमा जागरुक वा अध्ययनशील व्यक्ति नभएको होइन नि, हजुर। तर हुनसक्छ त्यो व्यक्तिको सङ्ख्या पर्याप्त थिएन, वा हुनसक्छ जो व्यक्तिहरू आए प्रभावशाली भए तर स्वार्थविहीन हुन सकेन। पहिला हामीले देख्छौँ मधेसका कयौँ नेताहरू छन् होइन जसले राष्ट्रिय राजनीतिमा ठुलो योगदान पुर्याउनु भएको छ, तर त्यो निरन्तरता पनि भएन। त्यसैले गर्दा मलाई चाहिँ के लाग्छ, हामीले पद्धति विकास गर्न सकेनौँ। त्यो मधेसको वा कुनै एउटा सम्प्रदायको समस्या होइन, यो देशकै समस्या हो र अहिले पनि त्यही समस्या छ र अहिले पनि हाम्रो एक्सपेक्टेसन त्यही छ। हजुर, एक्सपेक्टेसन त्यही छ। कुनै जिल्लामा रमेश खरेल सरुवा भयो भने त्यो जिल्ला चाहिँ टाइट हुने भनेको त्यो एउटा व्यक्तिमा जाने, तर हामीले अरू देशमा सुनेको छौँ र त्यस्तो एउटा व्यक्ति गएपछि चाहिँ जिल्लाको एडमिनिस्ट्रेसन प्रशासनिक प्रक्रिया सबै परिवर्तन हुने भन्ने सुनेको छैनौँ नि, छैन होइन, किनभने त्यहाँ चाहिँ सिस्टमले काम गर्छ, त्यो हामीले गर्न सकेका छैनौँ। तर जबसम्म सिस्टमले काम गर्दैन तबसम्म व्यक्तिगत जुन चाहनाहरू हुन्छ, व्यक्तिगत स्वार्थहरू हुन्छ, त्यो प्रभावशाली हुन्छ। किनभने पद्धतिमा केन्द्रित व्यवस्था नभए भने व्यक्तिमा केन्द्रित भइदिन्छ, व्यक्तिमा केन्द्रित भइदियो भने व्यक्तिको आफ्नो चाहना अनुसार, आफ्नो इच्छा अनुसार, आफ्नो व्यक्तिगत लाभ अनुसार उसले पद्धतिलाई अगाडि बढाउँछ र त्यो गर्दै गर्दाखेरि चाहिँ समाजमा असन्तुलित व्यवहारहरू, असन्तुलित घटनाहरू हुन थाल्छन्। जबसम्म एउटा निश्चित इन्स्टिट्युसनल प्र्याक्टिस हुँदैन, संस्थागत अभ्यास हुँदैन, तबसम्म व्यक्तिगत आचरणहरू हावी भइरहेछ र जबसम्म व्यक्तिगत आचरणहरू हावी भइरहेछ तबसम्म यस्तो समस्याहरू हामीले फेस गरिरहनुपर्छ। यो समस्या जुन छ हाम्रो जुन खाडल अहिले आज हामी नितान्त यो मधेस र पहाडी समुदायको बिचको जुन खाडललाई एड्रेस गर्ने हिसाबले कुराकानी गरिरहेका छौँ, के गर्न सकिन्छ भन्ने विषयमा, त्यसै सन्दर्भमा मैले के सोध्न चाहेको थिएँ सरलाई भने अझै प्रिसाइजली भन्नुपर्दाखेरि चाहिँ जस्तै यो समस्या भनेको चाहिँ राजनीतिक समस्या हो कि अथवा यो सामाजिक समस्या, व्यक्तिगत लेभलमा यो समस्या छ र व्यक्तिगत लेभलमै सल्भ गर्न कोसिस गर्नुपर्छ कि अथवा यसलाई चाहिँ ब्रोडर फ्रेमवर्क माथिबाट चाहिँ एउटा भनौँ न इन्स्टिट्युसनल्ली पोलिटिकल्ली चाहिँ कानुनै बनाएर एड्रेस गर्नुपर्ने कुराहरू हो कि, मैले भन्नु खोजेको चाहिँ यो स्ट्रक्चरल प्रब्लम हो यो हाम्रोमा होइन, यो चाहिँ कस्तो भने एउटा व्यक्ति लेभलमा मात्रै भएको होइन, हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रक्चर बनाएर नियम कानुन इन्स्टिट्युसनै बनाएर चाहिँ विभेद गरिएको छ कुनै भाषाभाषी बोल्ने मान्छेलाई, कुनै समुदायका मान्छेलाई चाहिँ भनेदेखि आज हामीले यसको रूपान्तरण गर्नको लागि समुदायलाई चाहिँ त्यसरी नै त्यो स्ट्रक्चरमै इन्टरभेन्सन गर्नुपर्ने हो कि यसरी चाहिँ सोसियल लेभलमा गर्दाखेरि पनि पुग्छ, के लाग्छ सरलाई? हजुर, हेर्नुहोस्, जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले हाम्रो स्वास्थ्य राज्य मन्त्री जुन हुनुहुन्छ उमेश श्रेष्ठजी सांसद हुनुहुन्छ, सांसद के कोटामा हुनुहुन्छ, उहाँ जनजातिको कोटामा हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई त्यहाँ पुर्याउनलाई जनजाति कोटा क्रिएट गरे अब होइन नि, होइन होइन, विनोद चौधरीलाई सदनमा पुर्याउनको लागि मधेसी कोटा राखिएको होइन। त्यस्तै स्ट्रक्चरल फ्रेमवर्क हामीले बनाउँदैमा निस्वार्थ र इमान्दारितापूर्वक त्यसलाई अभ्यास गरिँदैन भने कानुनले मात्र समाज ड्राइभ गर्दैन, मान्छेको एउटा त सोच हुनु पर्यो र सोच भएपछि दोस्रो कुरा चाहिँ सोच अनुसारको व्यवहार हुनु पर्यो, अनि बल्ल त्यो व्यवहारलाई हामीले साथ दिने, त्यसको सहकार्य गर्ने चाहिँ कानुनले गर्छ होइन। त्यस्तै कुरा चाहिँ जस्तै म तपाईँलाई अर्को एउटा दृष्टान्त सुनाउन चाहन्छु, मधेस आन्दोलन भइराखेको थियो, लगभग 50-60 दिन मधेसमा आगो बलिरहेको थियो, बजारहरू बन्द थिए, अर्थतन्त्र पुरै त्राहीमाम थियो होइन। त्यो बेलामा मैले तत्कालीन एकजना उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्ष सुरज वैद्यजीलाई एउटा कार्यक्रममा भेट्दै गर्दा मैले के भन्यो भने तपाईँ मधेस जानु पर्दैन दाई, होइन, तपाईँहरू व्यापारी, एपेक्स बडीको लिडर, काठमाडौँ बस्नुभएको छ, तर देशको इकोनोमीको एउटा प्रमुख हिस्सा चाहिँ आगो बलिरहेको छ त्यहाँ, तपाईँहरूले के रोल प्ले गर्नुभयो अहिलेसम्म भनेर उहाँले जाने हो ल जाउँ भन्नुभयो, हौसिनु भयो ल जाम भनेर हामी गयौँ।
उहाँको एकजना मामा सोलुखुम्बुको शेर्पालाई उहाँले सँगै लानुभयो। हजुर, बर्दिवासबाट उहाँ होइन मेरो नवलपुरतिर काम छ म जाँदिनँ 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 भनेर आनाकानी गर्नुभयो, तर हामीले होइन लग्यौँ गएर। खासमा उहाँको नवलपुरमा काम रहेनछ, उहाँ डराइरहनु भएको थियो होइन, म त्यहाँ गएपछि कुटपिट गर्न लागि अब शेर्पा देखेर भनेर। तर उहाँलाई सबै त्यहाँ जनकपुरको युवाहरूले सबै व्यापारीहरूले सुरज वैद्यको मामा भएको कारणले मामा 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 भनेर यति सत्कार गरे कि फर्किँदै गर्दा उहाँ आँसु झारेर रुनु भयो कि म मधेस कहिले छिरेको थिइनँ, हजुर मधेस कस्तो छ थाहा थिएन, तर मधेसमा मेरो यति धेरै आफन्त छ भनेर मैले कहिले पनि सोचेको थिइनँ होइन। एउटा कुरा तपाईँले भन्नुभएको प्रश्नमा कानुन भन्दा अगाडि मान्छेको सोच आउँछ। हाम्रो ट्राफिक व्यवस्था देख्छौँ नि हामीले, ट्राफिकको ल त अर्कै छ नि, तर सबै अभ्यास भएको छ त सडकमा छैन, त्यसैले कानुनले मात्र हुँदैन। सडक चौडा गर्दैमा एक्सिडेन्ट नहोला भन्ने हुँदैन नि, त्यसको त्यो डिसिप्लिन चाहियो नि त्यहाँ। त्यस्तै हाम्रो कानुनमा स्ट्रक्चरल नयाँ नयाँ कुराहरू इन्ट्रोड्युस गर्ने, त्यसलाई हामीले ल्याउने लेख्ने त्यो कुराहरू त भइरहेको छ नि विगतदेखि, तर त्यसको अभ्यास कसरी हुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिलो कुरा, मधेसका मान्छेले पहाड कसरी बुझेको छ र पहाडका मान्छेले मधेस कसरी बुझेको छ भन्ने हो। विभेद बलियोले कमजोरलाई गर्ने हो। मधेस र पहाडको हामीले तुलना गऱ्यौँ भने एजुकेसनको लेभलमा, आर्थिक सक्षमताको लेभलमा, सबै लेभलमा पहाड बलियो छ, त्यसैले पहाडले मधेसलाई हेप्छ। तर कुनै ठाउँमा तपाईँले जनकपुरमा जानुभयो भने पहाडी कुनै गरिब परिवार छिमेकमा छ र मधेसी धनी छ भने उसले फेरि पहाडीलाई हेप्छ होइन, त्यो त बलियोले गरिबलाई वा कमजोरलाई हेप्ने त्यो विश्वमा जहाँ पनि हुने हो। सो त्यसैले गर्दाखेरि अब त्यो ठाउँमा चाहिँ कानुन एउटा चाहिन्छ र अर्को इमान्दारीपूर्वक त्यो कानुनलाई व्यवहारमा उतार्ने आचरण चाहिन्छ। सो तपाईँले भन्नुभएको जस्तै कानुन आवश्यक छ, तर कानुन मात्र बनेर पर्याप्त हुँदैन। मधेसमा रहेका युवाहरू र पहाडमा रहेका युवाहरूलाई चाहिँ सर कसरी चाहिँ यस्ता किसिमका चाहिँ गतिविधिहरू व्यक्तिगत एफोर्टमा अथवा इन्स्टिट्युसनल क्यापासिटीमा चाहिँ कसरी चाहिँ रन गर्न सक्लान् उनीहरूले, अथवा उनीहरूले चाहिँ कसरी यसमा आबद्ध हुनु पर्ला, आबद्ध भयो भने के फाइदा होला भन्ने विषयमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? मेरो छोरा छ, हजुर मेरो छोरा 8-9 वर्षको छोरा छ, र मैले मेरो जब छोरा भयो त्यसपछिको अरू व्यक्तिहरूलाई मैले हेर्ने त्यो दृष्टिकोण एकदमै परिवर्तन भयो, किनकि अरू कोही व्यक्तिहरू ऊ नागरिक मात्र होइन, मेरो जस्तै अरूको सन्तान पनि हो। मैले जति आफ्नो सन्तानलाई माया गरेर हुर्काउँदैछु त्यसरी नै हुर्काइएका सन्तानहरू, एकदमै माया गरेर हुर्काइएको सन्तानहरू। पहाडी समुदायले मधेसी समुदायलाई हेर्दाखेरि र मधेसी समुदायले पहाडीलाई हेर्दाखेरि त्यो एउटा कुरा, यो मानव हो, कसैले माया गरेर हुर्काएको सन्तान हो, यसलाई म हेपेर 2 मिनट खुसी होला तर त्यो अमानवीय व्यवहार हो। यहाँ हेर्नुहोस्, विभेद छैन भनेको होइन, तर विभेद समाधान गर्नको लागि अपनाइएको प्रक्रियाहरू, दृष्टिकोण र आचरणहरू पर्याप्त छैन। त्यो म एकदमै यो विभेद छैन भनेर केही साथीहरूले भन्दै गर्दा मैले एउटा उदाहरण दिँदै थिएँ कि इकोनोमिक कन्ट्रिब्युसन मधेसीको एकदमै धेरै छ होइन, त्यसैले इकोनोमिक कन्ट्रिब्युसन वाइज तपाईँले मधेसीलाई हेपेको हो भने त पहाडी जिल्ला भन्दा मधेसका जिल्लाले देशलाई धेरै जिडिपीमा कन्ट्रिब्युट गर्दैछ, किन हेप्नुहुन्छ? तपाईँले छालाको रङले गर्दा हेपेको हो भने होइन, यहाँ एम्बेसीमा काम गर्ने अफिसरलाई कहाँ हेप्नुहुन्छ र होइन, हाम्रो मधेसभन्दा कालो त्यहाँको मान्छेहरू छ, वा तपाईँले काठमाडौँकै रैथाने काठमाडौँमा भएका केही जातिहरूलाई हेर्नुभयो भने मधेसभन्दा कालो वर्णका मान्छे यहाँ पनि भेटिन्छ, उनीहरूलाई कहाँ हेपेको हुन्छ र? त्यो अर्को कुरा हो, भनेको आर्थिक अवस्था र हैसियतको कारणले जिडिपीमा कन्ट्रिब्युसनको कारणले हेप्नुभयो हो भने त्यो पनि गलत हो। मधेसले धेरै कन्ट्रिब्युट गरेको छ र छालाको रङले भन्दा हामीभन्दा कालो मान्छेहरू पनि छन्, त्यो दुईवटा कुरा। राजनीतिक सुझबुझको कारणले हो भने त्यो मधेसमा एकदमै धेरै छ, त्यो तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन, मधेसी युवाहरू राजनीतिक रूपमा पहाडी युवाको तुलनामा धेरै चेतना बोक्छन् उनीहरू, त्यो अर्को कुरा। अब कुरा के भयो भने हामीले व्यक्तिगत रूपमा आफूलाई कसरी प्रस्तुत गर्छौँ, कसरी बोलचाली छ, कस्तो हाम्रो लगाई छ, त्यो कुराले गर्दा भेदभाव भइरहेको छ यहाँ, त्यो देख्छौँ हामी हाम्रो बोली वचनमा होइन। हामी शुद्ध स्पष्ट
कुनै एउटा टोन हावी नभएको रूपमा नेपाली बोल्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा कुरा, त्यो अर्को कुरा चाहिँ हाम्रो लगाइ, हाम्रो आफू व्यक्तिगत प्रस्तुतिकरण कस्तो छ भन्ने कुरा। हिजो भर्खर एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, मधेसका मान्छे चाहिँ एकदम चिच्याएर बोल्छन्, त्यो किन होला, मलाई त झर्को लाग्छ, हामी त बिस्तारै बोल्छौँ त्यो कुरा। मैले के भने दुईवटा कुरा महत्त्वपूर्ण छ, एउटा चाहिँ खानपिन, मसला धेरै छन् होइन, चर्को नुन खुर्सानी धेरै खाने, त्यो शरीरमा त्यसरी नै प्रभाव भएर जान्छ। अर्को कुरा चाहिँ वेदरको टेम्परेचर, त्यो कुराले गर्दा मान्छे छिर्छिराहट हुन्छ अनि एक्सप्रेस गर्छ त्यसरी। सो त्यो दुईवटा कुराले हामीले यसरी सूक्ष्म रूपमा मान्छेहरूलाई बुझाउँदै होइन, उनीहरू झर्केर बोल्या होइनन् है, उनीहरूको त्यो टेम्परेचरले गर्दा त्यो हामीले हेर्छौँ नि, हेर्नुहोस् न अफ्रिकन मान्छेहरू युरोपियनभन्दा धेरै चिच्याएर बोल्दैनन् बोल्छन् होइन, त्यो उनीहरूको टेम्परेचरले गर्दा हो नि त, हो त्यस्तै हामीले पनि बुझ्नुपर्छ। सो युवाहरूलाई, अब आउने पुस्ताहरूलाई हामीले यसरी सूक्ष्म रूपमा सबै कुरा बुझाउँदै गर्दा, बुझाउन सक्यौँ भने र त्यो बुझाएर यो कुराहरूलाई व्याख्या गरिदिन सक्यौँ भने, उनीहरूले यसरी बुझिदियो भने सबै कुराहरू, धेरै कुराहरू समाधान हुन्छ। र अब आउने पुस्तालाई चाहिँ हामीले एउटा कुरा के भनिदिनुपर्छ भने, विश्व एकदमै धेरै अगाडि बढिसक्यो होइन, संसारको यो पद्धतिहरू, उत्पादनशीलता, धेरै कुराहरू अगाडि बढिसक्यो, तर हामी चाहिँ दाजुभाइमा यो झगडा गरेर बस्ने हो भने हामी जहिले पनि यतिकै हुन्छौँ। एकजुट भएर अनि अगाडि बढ्दाखेरि त्यो कस्तो मजा हुन्छ नि होइन, हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कटेर गएपछि त हाम्रो छालाको रङ पनि केही हुँदैन, हामीले बोल्ने भाषा पनि केही रहँदैन, त्यो सबै त एउटा पासपोर्टको कलरमा निहित भएर जान्छ। त्यो कुरालाई हामी घरभित्रै बस्दाखेरि पनि बुझिदियो भने त त्यो राम्रो हो नि। त्यसैले गर्दाखेरि हामीले अब नयाँ पुस्तालाई नयाँ अभ्यास दिनुपर्छ, नयाँ परिभाषा दिनुपर्छ र नयाँ किसिमको व्याख्या गरेर त्यसलाई त्यो अनुसारको हामीले यो सोसल इन्जिनियरिङ भन्छ नि, त्यो सोसल इन्जिनियरिङ चाहिँ त्यस्तो बनाउन सक्यो भने म धेरै ठुलो कम्प्लिकेसन देख्दिनँ यहाँ। त्यो अघि नै भनेको मैले कुरा म फेरि दोहोऱ्याउन चाहन्छु कि हामी बहस धेरै गऱ्यौँ, अब मन्थन गरौँ होइन, नयाँ विचार उत्पादन गरौँ। र अघि भनेको एउटा स्टेटमेन्ट फेरि दोहोऱ्याउन चाहन्छु, बात गर्ने से बात बन्ती है होइन, लेट्स टक, त्यसले सल्भ गर्छ धेरै। थ्याङ्क यू सो मच मनिष सर, एकदमै तपाईँले जुन आफ्नो व्यक्तिगत हिसाबबाट एउटा कुनै इन्सिडेन्टमा चाहिँ जोडेर पनि भन्नुभयो र यो सरले भन्नुभयो, जस्तो गरेर संवाद हुने हो भनेदेखि, कुराकानी हुने हो भने, छलफल हुने हो भने, साक्षात्कार भेटघाट हुने हो भनेदेखि एउटाले अर्कालाई चिन्न पाउने अवसर रहन्छ। त्यही नै हो हाम्रो प्रयास पनि, यो परिवर्तनको नेपाल अभियानले चाहिँ दुईवटा समुदायका व्यक्तिहरूलाई, विशेष गरेर युवाहरूलाई एक ठाउँमा ल्याएर चिन्ने बातबाट मिलाउने, उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ गतिविधिहरू, क्रियाकलापहरू मार्फत चाहिँ एकअर्कासँग चाहिँ सहकार्य गर्ने बातबाट मिलाउने त्यो खालको अभियान छ। मलाई लाग्छ हामी राइट ट्र्याकमै छौँ जस्तो मलाई लाग्छ र सरको सरले दिनुभएको यो फिडब्याक एकदमै महत्त्वपूर्ण रहेको छ। म सरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्ते, धन्यवाद हजुर।